भ्रष्ट केपी ओलीलाई भ्रष्ट फले छोड्दैन ल म जहाँ जान जेल हाम जान तयार छु हाल ल तिम्रो दम छ भने हतकडी लगाऊ कहाँ लगाएर लगाउँछौ तर युवराज सफले गरी खान दिँदैन युवराज सफले गरी खान दिँदैन ल केपी ओलीको दम छ भने तिम्रा पुलिस तिम्रा सेना तिम्रा सारा संसार तिम्रा कार्यकर्ता हरिङ्गाल खरिङ्गाल लाएर देखाऊ नि त ल दम छ मेरो चुनौती छ चौबिस घन्टाभित्रमा एरेस्ट गरेर देखाऊ ल भाट भटिनी भाट भटिनी भाट भटिनी भाट भटिनी मिनबहादुर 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 लिने र दिने दुवै चाहिँ घुस लिने र दिने दुवै शत्रु हुन् भनेर बडमारा धिरा पृथ्वीनारायण शाहले भन्नुभएको छ अनि यिनलाई के पूजा गर्ने युवराज सफलले तर त युवराज सफललाई छोएर देखाउँदै कसै भने त्यो फिनिस त्यसको गेम फिनिस युवराज सफलले गरिदिन्छ ल हजुर मैले भनिसकेँ समाउ त हतकडी लगाऊ भने हतकडी लगाऊ हतकडी लगाऊ जेल हाल जेल हाल युवराज सफललाई झिना मसिना मान्छे नसोच्छ यही कारण हतियार उठाउन नपरोस् युवराज सफललाई कुनै प्रब्लम छैन देशका जोसुकै भन्ने माइकलालहरूको पनि प्रमाणहरू एभिडेन्सहरू मसँग छ आइआइबीसँग त्यो अनुसन्धानमा छ प्रधानमन्त्री भनेर म चिन्दिनँ भ्रष्टाचार मुद्दाको आरोपित केपी शर्मा ओली उर्फ खड्ग प्रसाद ओली अनि उहाँका विरुद्धमा मुद्दा हाल्दाखेरि दुनियाँलाई किन तपाईँ नबोल्नु न भने तपाईँले त बोल्ने मलाई किन बोला फेरि मुलुकको प्रधानमन्त्रीले घुस लिन मिल्छ अब युवराज सफल जाग्यो भनेर अधिवक्ताहरू जागेर तपाईँको चाहिँ सर्वोच्च अदालतमा गइसके बिग सेल्युट गर्छु म घरमा श्रीमतीसँग सुतेर बस्ने मान्छेहरूले फैलाउने तिनको हैसियत औकात के युवराज सफलजी हुनुहुन्छ मलाई अभियन्ता नभन्नुहोस् अभियन्ता नभन्नुहोस् हजुर के भनौँ तपाईँलाई युवराज सफल भन्नुहोस् न सिधै युवराज सफलजी कुनै उपमा लगाइराख्न आवश्यक पर्दैन नि हजुर त्यसमा ठिक छ तपाईँले बेला बेलामा मुद्दा त हालिरहनुहुन्छ पछिल्लो समयमा आजै मात्र तपाईँले देशको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियारमा उजुरी हाल्नु भएको छ यसको कारण के हो प्रधानमन्त्री विरुद्ध तपाईँ किन उजुरी दर्ता गर्नुभयो हुन त मिनबहादुर गुरुङलाई जग्गा दान दिएको विषय एमाले पार्टी कार्यालयको लागि मिनबहादुर गुरुङले जग्गा दान दिएको विषय त होला त्यो बाहेक कारण के हो पहिलो नम्बरमा मैले कुनै केपी शर्मा ओली उर्फ खड्ग प्रसाद ओली भन्ने मान्छेलाई भनेर मुद्दा हाल्न गएको होइन म देशको प्रधानमन्त्रीको पदमा बसेको एउटा व्यक्ति छ त्यो व्यक्ति के भन्छ लम्पसार पर्छ र मैले चाहिँ जग्गा पाइनँ पार्टीकारले खोल्नको लागि मेरो पार्टीकारले भवन बनाउन सकिनँ म त भिखारी भएँ हाम्रो नेकपा एमाले पार्टी भिखारी भयो म भिखारी सङ्घको अध्यक्ष नै भएँ लौ हजुर बरु तपाईँका मुद्दा मामिला म मिलाइदिन्छु सल्टाइदिन्छु तपाईँ जेल जानु पनि पर्दैन तपाईँले कुनै थुनामा जान पनि पर्दैन तपाईँले जरिमाना पनि तिर्न पर्दैन तपाईँको सब सेटिङ म मिलाइदिन्छु भनिसकेपछि त्यो बापत तपाईँले चाहिँ हामीलाई घुस दिनुपर्छ कमिसन दिनुपर्छ रिसवत दिनुपर्छ हजुर भनेर केपी ओलीले गिडगाड गरेपछि भाट भटिनीको चाहिँ मालिक विवादास्पद व्यापारी तपाईँको चाहिँ सरकारी जग्गा सामान्य तपाईँ नबोल्नु न भने तपाईँले त बोल्ने मलाई किन बोला त मैले बोलिहाल्नु तपाईँ बोल्ने कुरै होइन सरकारी जग्गा हिनामिनामा दोषी ठहर भएको होइन त्यसपछि तपाईँको चाहिँ आएर जालसाजी मुद्दामा दोषी ठहर भएको त्यो मुद्दा फेरि त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै हालेको तपाईँलाई थाहा छ सर्वोच्च अदालतमा भ्याडछलीमा अरबौँ भ्याडछलीमा चाहिँ जरिमाना तिर्न पनि फैसला भएको मान्छे ललिता निवासको जग्गा काण्डमा दुई वर्ष जेल सजाए तपाईँको चाहिँ लाखौँ जरिमाना चाहिँ तिर्नको लागि सिफारिसमा सजाय सुनाइएका व्यक्ति विवादास्पद व्यक्तिबाट फेरि मुलुकको प्रधानमन्त्रीले घुस लिन मिल्छ यो देशमा के यत्रा भिखारीहरू छन् यत्रा तपाईँको चाहिँ बाढी पीडित परेका मान्छेहरू जमिन नभएका सुकुम्बासीहरू छन् गरिब दुखीहरू छन् तिनीहरूलाई दिया भए भइहाल्छ त केपी ओलीलाई नि किन दिन्छ नि दक्षिण एसियाको नेपालको ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले भिखारी नै भा हो अब ओलीलाई एक एक रुपियाँ चन्दा उठाएर हामीले दिनुपर्ने हो त्यसले गर्दाखेरि कुरा के हो भने भ्रष्टाचार निवारण ऐन 2059ले स्पष्ट रूपमा नेपालको कानुन अनुसारको सरकारी लाभको पदमा बसेको सरकारी जिम्मेवारीमा बसेको राष्ट्रपति प्रधानमन्त्री मन्त्री उच्च पदस्थ व्यक्ति सार्वजनिक संस्थानहरूको चाहिँ कर्मचारी सञ्चालक हजुर यी सबैहरूले कुनै पनि घुस रिसवतहरू कमिसनहरू
लिन मिल्दैन त्यो लियो भने त्यसलाई भ्रष्टाचार मानिने छ भनेर चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 ले नै यो कुरा चाहिँ लेखेको छ त्यो दफामा टेकेर युवराज सफले मुद्दा हाल्दाखेरि कोही फटालालहरूलाई चाहिँ चतुरे धतुरेहरूलाई उफ्रीपाफ्री गर्नलाई के आवश्यकता पर्यो युवराज सफल कानूनमा गएको छ कानूनमा टेकेको छ बकाइदा हैन वरिष्ठ अधिवक्ताहरू तपाईको चाहिँ अहिले युवराज सफलले जब अख्तियार मुद्दा हाले समाचार बाहिर आयो त्यसपछि अब युवराज सफल जाग्यो भनेर अधिवक्ताहरू जागेर तपाईको चाहिँ सर्वोच्च अदालतमा गइसके बिग सैल्युट गर्छु म हजुर अधिवक्ता ज्यूहरू सर्वोच्चमा पुगिसक्नु भयो यो मुद्दा अब अख्तियारको मात्र सीमित रहेन सर्वोच्चमा पनि चलो साथीहरू जानुभएको छ अधिवक्ता ज्यूहरू जानुभएको छ म सम्मान गर्छु म तपाईको चाहिँ अख्तियारमा गएँ त्यसले गर्दाखेरि यो विषयमा मुलुकको प्रधानमन्त्री ठीक छ नेकपा एमालेको अध्यक्षको हैसियत मात्रै भएको भए अध्यक्ष मात्रै हो यसलाई के गर्ने भन्ने कुरा हुन्थ्यो होला मुलुकको प्रधानमन्त्री हो केपी ओली अनि यस्ता माफियासँग लाग्ने मान्छेलाई प्रधानमन्त्री भन्ने आजबाट त उहाँ त भ्रष्टाचारको आरोपित प्रधानमन्त्री भनेर म चिन्दिनँ भ्रष्टाचार मुद्दाको आरोपित केपी शर्मा ओली उर्फ खड्गा प्रसाद ओली अनि उहाँका विरुद्धमा मुद्दा हाल्दाखेरि दुनियाँलाई किन ए बाबा उहाँले एउटा कुरा थाहा छ तपाईँलाई म निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने मान्छे म पार्टीको सर्वोच्च नेता राजनीतिक दलको ऐन नियमावली मैले पढेको छु मलाई थाहा छ कसैले 25,000 सहयोग गरौँ नगद भने चाहिँ त्यसको रेकर्ड नराखिने हुन्छ 25,000 माथि गर्नेको रेकर्ड चाहिन्छ दिने मान्छेको रेकर्ड चाहियो त्यसको स्रोत के हो भन्ने चाहियो अनि केपी ओलीले नै जोसुकैले पनि लिन सक्यो हजुर मापदण्ड हुनु पऱ्यो नि एउटा राज्यले राज्यको अदालतले चाहिँ दोषी करार गरेको चाहिँ मान्छेबाट केपी ओलीले चाहिँ जग्गा दान लिन मिल्छ त्यसले गर्दा केपी ओली भ्रष्टाचारमा संलग्न छन् उनलाई हदैसम्मको कारवाही गर्ने 10 वर्षसम्म जेल सजायको माग त्यसपछि तपाईँको चाहिँ उसलाई अब 6 महिना फेरि अर्को जेल सजाय थप अनि त्यति जति अरबको जग्गा करोडको छ त्यति बराबरको बिगो पनि तिराउनु पर्ने हजुर लिने र दिने दुवै चाहिँ घुस लिने र दिने दुवै शत्रु हुन् भनेर बडमारा धीरा पृथ्वीनारायण शाहले भन्नुभएको छ अनि यिनलाई के पूजा गर्ने युवराज सफलले अनि मुद्दा नहालेर गर्ने के त नमस्कार गर्ने के 2-4 करोड मलाई पनि दिनु म खान्छु मिल्छु भन्नुपर्ने मैले त्यही भएर यो विषयमा रोइलो गर्नु आवश्यक छैन युवराज सफलले मुद्दा हाल्न साथ 3 पार्टीको बैठक बसिसक्यो हजुर अब युवराज सफलले सिद्ध्याउने भयो भनेर गठबन्धन ढल्ने कुराहरू पनि छन् होइन कार्तिक आसपास कार्तिक सकिने साथ र मङ्सिर बिहान बस्थ्यो होला हिजो बस्थ्यो होला नि त अख्तियारमा मुद्दा परेको सनसनी मचेपछि किन बस्छ त कुरा भएको छैन होला र त्यहाँ अब एउटा भ्रष्ट दलाल तस्कर माफिया तन्त्रसँग जोडिएको मान्छे मुलुकको प्रधानमन्त्री भएर बस्न मिल्छ मिल्छ प्रधानमन्त्री आफै त्यहाँ संलग्न हुनुभयो क्या कुरा बुझ्नुभयो तपाईँले त्यही भएर यो भ्रष्टाचार हो सर्वोच्चमा वकिलहरू दावा पेस गरिसक्यो भने क्या थोरै युवराज सफलले मात्रै हावातालमा हाले भए त ल यो बौलाएर हालेछ भन्थ्यो होला सर्वोच्चमा वकिलहरू गइसके सायद दर्ता भइसक्यो होला अनि यस्तो गर्न मिल्छ प्रधानमन्त्री जस्तो मान्छे यसो गर्न मिल्दैन कुनै पनि हालत मिल्ने विषय हो होइन त्यही भएर यी दलालहरूका विरुद्धमा युवराज सफले थाहा बोल्यो सर मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालयको लागि जग्गा दान दिनु भ्रष्टाचार जन्ने कसुर हो त्यसो भए त्यसो भए होइन सिधै हो त्यसो भए यसो भए होला तर पनि त्यस्तो चल्दैन सिधै भ्रष्टाचार जन्ने कसुर हो कानुनले बोलिसक्यो त कानुनले बोलेका विषयमा हामीले धेरै सवाल जवाफ नगरौँ तर केही हुन्न युवराज सफले हालेको मुद्दा अब अख्तियारमा आफ्नै मान्छे छन् एमालेको युवराज सफलको काम भनेको मुद्दा हालेर चर्चामा आउने मात्रै मेस हो केही पनि हुन्न भन्ने मान्छेहरू छन् नि यहाँ त होइन अब यस्तो भ्रष्ट दलाल तस्कर माफियाहरूको दाना पानी खाएर फाइफुर्ती गर्ने होइन अब त्यस्ताको के नाम लिनु त्यस्ता व्यक्तिहरूले फिजाएका भ्रम हो यस्तो हो अब तपाईँले कति मुद्दा हाल्नुभयो कति फैसला भयो कति कानुनमा आयो कतिले न्याय पाए भन्नुहोस् त ल धेरै फैसला भएका छन् धेरै प्रक्रियामा छन् केही पेन्डिङमा छन् अर्को हाकिम गरेर गर्ला नि त त्यो कुनै कसैले टोकरी यहाँ फालेको छैन रद्दीको टोकरीमा त्यसले गर्दाखेरि चाहिँ अब मैले मुद्दा हालेपछि त्यो आजै प्रमुख आयुक्त कहाँ पुग्छ पुगिसक्यो आयुक्तले के प्रमुख आयुक्तले आयुक्त कहाँ पठाउनुहुन्छ आयुक्तले सचिव कहाँ पठाउनुहुन्छ त्यसपछि अनुसन्धान अधिकृत तोक्या हुन्छ उहाँहरूले कुन कुन हेर्ने कहाँ कहाँ के त्यहाँ पुग्या हुन्छ उसले फाइल हेर्छ फाइल हेरेपछि अनुसन्धान गर्न आवश्यक छ कि छैन के छ कसो छ उसले अब आवश्यक ठान्यो भने उसले अब मुद्दा चलाउने सिफारिस गर्छ उसले आवश्यक ठानेन भने
अब पिसाब फेर्दै डरायो भनेदेखि तपाईँको चाहिँ उसले अब तामेलीमा राख्छ, तामेलीमा राखेको निर्णय पनि मलाई दिनुपर्छ, त्यसपछि म विशेषमा जान्छु होइन, अथवा उसले मुद्दा चलाउनु हुने विदेश विशेष अदालतमा जान्छन्, विशेषले जे गर्छ फैसला अख्तियारलाई चित्त बुझ्यो भने भइगयो, बुझेन भने सर्वोच्च जान्छ, सर्वोच्चमा हाम्रो भेट हुन्छ, प्रक्रिया यही हो। अनि आज हालेको मुद्दा आज टिका टिप्पणी गर्ने कारवाही हुँदैन भन्ने मलाई युवराज सफलले हालेको यो प्रधानमन्त्री ओलीले हालेको मुद्दा झन् अख्तियारमा आफ्नै मान्छे, अनि मेरो गल्ती हो केही हुनेवाला छैनन्, युवराज सफलको कामै भनेको मुद्दा हाल्ने केही हुँदैन भन्ने, तिनीहरूले के गर्छ घरमा श्रीमतीसँग सुतेर बस्ने मान्छेहरूले फैलाउने, तिनको हैसियत औकात के छ त, तिनको औकात केही छ, एउटा मुद्दा हाल्ने औकात छ तिनीहरूको, एउटा मुद्दा लेख्न आउँछ तिनीहरू कसैलाई, तिनको केही औकात छ, तिनको केही हैसियत छ, त्यसले गर्दाखेरि युवराज सफललाई अख्तियारको प्रमुख बनाउन त भाइहरू, 24 घन्टामा युवराज सफल कारवाही गर्छ, मैले हालेँ जति मुद्दा हालेर देखाउँ, यो सब कुरा काट्नेहरू खुट्टा तान्नेहरू छन् तर मलाई फरक पर्दैन, राज्यको एउटा अख्तियार दुरुपयोग अनुसन्धानले युवराज सफलको मुद्दा सहर्छ स्वीकार गरेर दर्ता गरेर प्रधानमन्त्री भारी पर्छ है, प्रधानमन्त्री ओलीलाई युवराज सफलले हालेको यो मुद्दाले स्वयं युवराज सफललाई भारी पर्दैछ पर्नेवाला छ भन्ने चर्चा पनि भइराखेको छ, त्यो जसले भारी पार्नुहुन्छ त्यसलाई माया भारी पर्छ, ज्यान बचाएर हिँड, युवराज सफललाई झिना मसिना मान्छे नसोच, यही कारण हतियार उठाउन नपरोस्, युवराज सफललाई कुनै प्रब्लम छैन, अहिलेसम्म म कानुनको बाटोमा हिँडेको हुनाले खै आरोजुला मुद्दा अहिले विष्णु पौडेल मुद्दाले कसले के भन्यो अहिलेसम्म कसैले केही गरेको छ के भने, युवराज सफलले जे कुरा हुन्छ कानुनमा टेकेर उठाएको छ, हावा तल्न मैले अन्तर्वार्ता दिए भएको मलाई साइबर क्राइम हाल्ने के हाल्ने, मैले अख्तियार मुद्दा हालेको विषय बोल्न पाउँदिनँ भन्ने छ, अनि केपी ओलीलाई सोध्नुपर्छ, मैले शेरबहादुरलाई मैले सोध्नुपर्छ, मेरो अधिकार छैन, म नेपाली नागरिक होइन, त्यही भएर जसले भारी पर्छ भन्छ त्यसलाई अर्को भारी पर्छ, मैले तपाईँले प्रधानमन्त्री विरुद्ध जुन उजुरी दर्ता गर्नु भने अख्तियारमा त्यो कानुन सम्मत हिसाबले भ्रष्टाचार जन्ने कसुरको हिसाबले तपाईँले सबै प्रक्रिया पुर्याएर त्यो उजुरी दर्ता गर्नु, एकदम विधि विज्ञान सब पुर्याएर प्रक्रिया पुर्याएर गरेका छु, केहीले विश्लेषण पनि गरेका छन्, युवराज सफलले कानुनसम्मत तरिकाले सबै कुरा मिलाएर चाहिँ गरेर छ, साह्रै राम्रो गरेर छ भन्ने कमेन्टहरू पनि गरेका छ मान्छेहरूले, तर केही हुन्न, यो मुद्दाको युवराज सफलले मुद्दा हालिरहन्छ, कार्यान्वयन हुँदैन, फैसला हुँदैन, डिसमिस हुन्छ, त्यसलाई दरपिट गरिन्छ, केही हुँदैन भन्ने चर्चा छ नि, अनि युवराज सफलको गल्ती हो त त्यो, युवराज सफल अख्तियार प्रमुख बनाइदेऊ न भाइहरू, सबलाई जेल हाल्नुहुन्छ, गृहमन्त्री बनाइदेऊ, 24 घन्टा कुर्नु पर्दैन भ्रष्टलाई जेल हाल्नको लागि, मेरो काम मुद्दा हाल्ने हो, उजुरी गर्ने, जनतालाई खबरदारी गर्ने हो, सचेत भएर चाहिँ सचेतना जगाउने हो, होस् नहोस् नि मेरो प्रक्रियामा त म जान्छु त फेरि पनि म जान्न र, अब यो मुद्दा तपाईँले उजुरी दर्ता गर्नुभएको छ, अब यो केही पनि हुन्न, अख्तियारमा एमालेकै प्रिय पात्र छन्, यदि यसो भएन तपाईँको मुद्दा अब त्यो दरपिट गरियो, धेरै मुद्दाहरू तपाईँको दरपिट भएका छन्, अब यो पनि त्यस्तै हुनसक्छ, प्रधानमन्त्री देशको प्रधानमन्त्रीमाथि तपाईँले मुद्दा त अख्तियारमा उजुरी दर्ता गर्नुभएको छ, यो केही पनि हुन्न, युवराज सफल चर्चामा आउन यसो गरिरहेको, ए त्यसो भन्नेहरूलाई तिमीहरू पनि एकचोटि चर्चा हुन मुद्दा हाल, सक्दैन भने नाङ्गै हिँड तिमीहरू, एउटा पागल नाङ्गै हिँडे चाहिँ तिमीहरूको पनि चर्चा हुन्छ, भाइरल बनाइन्छन् मान्छेले होइन, तर यदि अख्तियारले मेरो मुद्दा तामेलीमा राख्यो अति गर्यो भने अख्तियारका प्रमुख आयुक्तका विरुद्धमा युवराज सफलले सम्माननीय राष्ट्रपति तपाईँको रामचन्द्र पौडेलज्यूकोमा गएर मैले उजुरी दिन्छु, र यो मान्छे अख्तियारका योमा सुन्नु सुन्नु यो मान्छे अख्तियार प्रमुख हुनको लागि यी कारण चाहिँ अयोग्य छ भनेर तिनका विरुद्धमा सर्वोच्च मुद्दा ठेक्छ हान्छ युवराज सफलले, मैले यो देशका जोसुकै भन्ने माइकलालहरूको पनि प्रमाणहरू एभिडेन्सहरू मसँग छ, आइआइबीसँग त्यो अनुसन्धानमा छ, हामीसँग सबै स्रोतहरू पनि छ, हामी समय हेरेर बेला हेरेर घडी हेरेर पला हेरेर मौका हेरेर उपयुक्त समयमा सबैलाई हामी दायरामा ल्याउँछौँ, त्यसले गर्दाखेरि अख्तियार छ भनेदेखि कारवाही गर, छैन भने अख्तियार खारेज गर, प्रेम कुमार राई घरमा श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ खाना बनाउन तरकारी सरकारी केलाउन जो गर जाऊ, त्यहाँ बसेर नबस, त्यहाँ बस्नुको अर्थ छैन, औचित्य छैन, आजै मुद्दा दिएर आजै सबै हुन्न भने निराश हुनुपर्ने अवस्था छ र, तपाईँले आफैले पनि त अख्तियारमा धेरै मुद्दा दर्ता गरिसक्नु भएको छ नि, खोइ त कति धेरै मुद्दाहरू हाल्नु भएको छ, कति मुद्दाहरू तपाईँका अगाडि बढेकै छैनन्, दरपिट भएका छन्, होइन होइन मलाई कसैले मेरो 13 मुद्दा दरपिट गरियो, 13 मुद्दा चाहिँ काम नलाग्ने भयो भनेर कसैले मलाई पत्र दिएको छ र, अनुसन्धानको प्रक्रिया हो, लाग्ने टाइम उसले लिन्छ, 2 महिना 6 महिना 2 वर्ष 5 वर्ष लाग्न सक्छ, चाँडो टुङ्ग्याउनुपर्छ भन्ने मेरो माग हो, उपयुक्त समय त्यसको जवाब खोज्नमा जान्छु, अहिले आँतिहाल्नुपर्ने हो, राजनीतिक मुद्दाहरू 3-4 दिनमै छिनोफानो हुन्छन्, युवराज सफलका 3-4 वर्ष किन लाग्छ अन्त त्यसो भए, होइन यस्तो छ, अब अख्तियार भने पनि त पार्टीका झोलेहरूलाई भर्ती गर्ने ठाउँ बनेको छ होइन,
त्यो भएको हुनाले चाहिँ हो अब यसलाई चाहिँ चुनौती दिनको लागि हामी सबै अगाडि बढ्नु पर्छ त्यो भयो भने यो काम अगाडि बढ्छ युवराज सफलले चाहिँ खबरदारी गर्छ त्यसो भए मिनबहादुर गुरुङ जो भाटभटेनीका सञ्चालक छन् उनले एमाले पार्टी कार्यालयको लागि जग्गा दान दिने निर्णय गरे र उनी आफै पनि विभिन्न प्रकरणमा जोडिएका छन् भन्ने विषय जोड्नुभयो त्यो विषयमा त उनी निर्दोष हुन् उनलाई फसाइएको हो ललिता निवासमा पनि मिनबहादुर गुरुङलाई फसाइएको हो यो व्यवसाय हो योसँग पैसा टन्न छ भनेर व्यवसायलाई चाहिँ प्रयोग गरेका हुन् राजनीतिक दलहरूले भन्ने आरोप छ नि कसले केपीओले फसायो त प्रचण्डले फसाएको हो त शेरबहादुरले फसायो मैले या तपाईँले त्यसले गर्दाखेरि बालवाटारको सरकारी जग्गा मिनबहादुर किन्ने हडप्ने कर छल्ने भ्याट छली गर्ने जालसाजी गर्ने कृत्य कागजात खडा गर्ने अनि तिनलाई हामीले फसायो भने लाज लाग्दैन त्यस्तालाई धरतीका बोझहरूलाई अलिकति पनि लाज लाग्दैन ठुलो कुरा गर्ने हामीसँग त्यसले गर्दाखेरि मिनबहादुर गुरुङले त्यसो भए कृत्य काम गरेका छन् त देशमा बसेर यहाँ सुन्नुहोस् भाटभटेनी सुपर मार्केट चलाएको छु राम्रो व्यवसाय सर्भिस दिएको छु यहाँ सुन्नु ए सुन्नु न हिजो एउटा डालो र नाङ्लोबाट सुरु गरेको पनि छ अरबमा कसरी पुग्यो ए मिनबहादुरजी हरिबहादुर रामबहादुर श्यामबहादुर भक्तबहादुर रमेशबहादुर धनबहादुर बिजनेस गर्दाखेरि चाहिँ पासो लगाएर झुन्डिनुपर्ने कोहीले पेट्रोल छर्केर आत्महत्या गर्नुपर्ने आत्मदाह गर्नुपर्ने कोही घरबाट हाम फाल्नुपर्ने अनि मिनबहादुरसँग के चमत्कार रहेछ हो अनि ऊ चाहिँ मालामाल पनि कहिले प्रचण्डको पैसा युज गरे भने छ कहिले होलीसँग टाँसिया छ हामीलाई थाहा छैन प्रचण्डको पैसा लगायो भने छन् होइन अब अस्ति प्रचण्डकै सरकारको पालोमा बाध्य भएर चाहिँ कानुन अनुसारको प्रक्रियामा पक्राउ गरे हो त्यो पनि सरकारले निर्देशन दिएर होइन कि अदालती प्रक्रियामा पक्राउ परे हो त्यो बेलामा केपी ओलीले भनेको एउटा भाइरल भनाइ भाटभटेनी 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 मिनबहादुर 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 एउटा भाटभटेनी मिन गुरुङको छोरो सोझो गुरुङ सोझो गुरुङको छोरो भाटभटेनी भाटभटेनी मिनबहादुर मिनबहादुर किन भने त पार्टी कार्यालयको ए दस रोपनी चौध आना पार्टी कार्यालय निशुल्क बनाइदिने भयो बनाइदिने भयो भाटभटेनी किन केपी ओलीले चाहिँ मिनबहादुरको पूजा गर्छन् भने त मिनबहादुरबाट चाहिँ अरबौँको पोपट्टी हत्याउनको लागि यो केपीले गरे रहेछन् त्यही भएर तपाईँको चाहिँ त्यतिखेर केपीले गरेको गुणको बदला तिर्नको लागि मिनबहादुरले जग्गा दिने निर्णय गरेका हुन् मैले भने राजनीतिक दलको ऐन सम्बन्धी हरेक व्यवस्था अनुसारको चाहिँ लिने कुराहरू त्यो त्यसको पनि लिमिट होला त्यसको पनि होला तर कसैले मेरो मुद्दा मिलाइदिए तँलाई म केही पनि गर्दिनँ भने भरमा पैसा लिन पाइन्छ केपी ओली र मिनबहादुर तपाईँको पोलिग्राफ गर्न तयार छन् यस्तो गर्न मिल्छ तर विवादास्पद व्यक्तिको लिन मिल्दैन त्यसो ऐचो पैँचो हो त मिनबहादुर गुरुङ र वर्तमान प्रधानमन्त्री बिचको ऐचो पैँचो ऐचो पैँचो तर यो भ्रष्टाचारीलाई भ्रष्ट केपी ओलीलाई युवराज सफलले छोड्दैन ल म जहाँ जान जेल हाम जान तयार छु हाल अलग तिमीलाई दम छ भने हत्कडी लगाओ कहाँ लगाएर लगाउँछौ युवराज सफल अर्को चाहिँ बायोग्राफी बन्छ मलाई के को टाउको दुखाइ भएर तिमीले लाने भनेको चाहिँ प्रहरीमा हो मङ्सिर लागेको छ चिसो छ उडुस उपियाँ हुँदैनन् मजाले बसिन्छ सुन्तला खाँदै बसिन्छ भित्र मासु भात खाँदै बसिन्छ भित्र त्यसपछि 24 दिन 20 दिन राख्ने हौ अदालतमा गएर वकिल साहबहरूले निकालिहाल्नुहुन्छ नि हाल त जेल तिमीहरूले तिमी एउटा विवाद छ व्यक्तिका चाहिँ घरमा तर युवराज जेल हाल्ने सम्भावना छ युवराज सफलले भ्रष्टाचारको ऐनमा टेकेर मुद्दा होला जेल हाल्ने अनि तिमी भ्रष्टको चाहिँ जग्गा खान जाँदाखेरि भ्रष्टाचार गर्ने तिमीलाई चाहिँ नमस्कार भन्नुपर्ने युवराज सफल हातमा दही जमाएर बस्छ र छोएर देखाउन त ल केपी ओलीको दम छ भने तिम्रा पुलिस तिम्रा सेना तिम्रा सारा संसार तिम्रा कार्यकर्ता हरिङ्गाल खरिङ्गाल लाएर देखाउन त ल बाँच्नु पर्दैन युवराज सफलले कसैलाई छुँदैन जानी जानी युवराज सफलले कसैलाई छुँदैन भौतिक रूपमा है फेरि म कानुनी मान्छे हो कानुनी बाटोमा म हिँड्छु कानुनी रूपमा मैले धेरैलाई मैले एट्याक गरेको छु तर त युवराज सफललाई छोएर देखाउँदै कसै भने त्यो फिनिस त्यसको गेम फिनिस युवराज सफलले गरिदिन्छ ल हजुर मैले भनिसकेँ समाउँ त हत्कडी लगाऊ भने हत्कडी लगाऊ जेल हाल हत्कडी लगाऊ भित्र हाल थुन युवराज सफललाई लगाएर भित्र हालिदेऊ जाग देऊ साइबर क्राइम हाल न ल केपीका डाइलग मैले उतै फिर्ता गरिदिएँ ल दम छ मेरो चुनौती छ 24 घन्टाभित्रमा एरेस्ट गरेर देखाउन चुनौती छ मेरो बायोग्राफी पढ्ने हो हजुर मेरो पहिचान बढ्छ भने चाहिँ जान्छु नि जेल थोरै म बलात्कार केसमा केपी ओलीको जस्तो चाहिँ
त्यो तपाईको चाहिँ तपाईले आफ्नो बायोग्राफी बढाउन पहिचान बढाउन अहिले प्रधानमन्त्री माथि मुद्दा हाल्नु भएको हो त त्यसो भए होइन मैले त भ्रष्टाचारी नै हो भनेर हाले हुँ अब मैले त्यसरी सही काम गर्दै कसैले चाहिँ मलाई जेल हाल्छ मेरो बायोग्राफी त उसै बढ्ने हो त नाङ्गै हिँडेर म चाहिँ बायोग्राफी बढाउन आएको हो र म कुनै चटक देखाएर आएको मान्छे हो र नेपालको कानुन संविधान ऐनमा टेकेर आएको हो नि त फेरि मैले कुनै चुट्किला सुनाउने ठाउँमा तर युवराज कामै गरेन भन्ने चर्चा कुनै प्रहसन देखाउने ठाउँमा केपी ओलीको चाहिँ उखान टुक्का सुनाउन गएको र म त अख्तियार गरेर मुद्दा दर्ता गरेर आएको मान्छे हो सर्वोच्चमा पूर्व गृहमन्त्री उप प्रधानमन्त्री पार्टी सभापतिलाई माछा जस्तो पास्तो पछारेर आएको मान्छे हो भने लेभल बनाएर आएको मान्छे हो नि त अरे युवराज सफल भने के हावा कुरा गर्दैमा नचाहिने कुरा बोल्दै म भाइरल भएको मान्छे होइन नि म स्थापित भएको मान्छे हो र प्रधानमन्त्रीलाई छुन र प्रधानमन्त्रीलाई यो मुद्दाले चाहिँ डाम्न त बडो अप्ठ्यारो छ भन्ने चर्चा छ किनभने नेपालको कानुन न्यायालय व्यवस्थापिका सबै कुराहरू राजनीतिले सत्ताले गर्लामै पारेको छ भन्ने चर्चा म भन्छु यदि अख्तियार प्रमुखले कारवाही गर्दैनौँ भने कोही साइबरेहरूले कुनै झोले झ्याम्टेहरूले तपाईँको चाहिँ युवराज सफलमाथि च्यालेन्ज गर्छन् भने दुई पाँच लाख दस लाख मान्छे लगेर अख्तियारका तपाईँको चाहिँ प्रमुख आयुक्त आयुक्तलाई सडकमा ल्याएर तिनलाई चाहिँ तपाईँको तिनका पिस पिस हुने दिन नआओस् म खबरदारी गर्न चाहन्छु मैले खबरदारी गरेको छु अनि गीतका आरा बनाउन नपरोस् म विचार गरेर म भन्छु किनभने म भ्रष्टाचारको विरुद्धमा लाग्ने मान्छे हो व्यक्तिहरूमा केपी ओली चाहिँ मेरो के का दुश्मनी भने फोकटमा न चिन्जन न भेटघाट न हाम्रो कुनै लेना देना प्रधानमन्त्री जस्तो मान्छे निष्ठापूर्वक एउटा बस्नुपर्छ कि पर्दैन प्रधानमन्त्री आफै तपाईँको चाहिँ विवादित व्यक्तिसँग घुस माग्न जाने त्यसै दिन्छ मिनबहादुर श्रेष्ठले के अरे गुरुङले मिनबहादुर गुरुङले उसै दिन्छ पैसा दिन्छ तपाईँलाई कति दियो यत्रा बाढी पीडितहरूलाई एक रुपियाँ पीडितलाई दिए पनि घरसर बनाइदिए होइन सुकुम्बासीहरूलाई घर दिनु अथवा त्यहाँ उसको जग्गा रहेछ त ठुलो होटल खोलेर 1500 रोजगारी दिए अर्को दिए भाइ ए उहाँ गरेछ है भन्नुहुन्थ्यो नि हामीले पनि अनि केपी ओलीलाई दिनुपर्ने केपी ओली के भिखारी हो नेकपा एमाले एक रुपियाँ दाम पनि छैन अब तपाईँ हामीले चन्दा अभियान चलाउने एक रुपियाँ अभियान चलाएर दिनुपर्ने त्यही भएर यो चाहिँ भ्रष्टाचार हो हजुर तर मिनबहादुर गुरुङले एउटा भावनाले शुभेच्छाले चाहिँ होइन होइन एमाले पार्टी कार्यालयको लागि जग्गा दिएका हुन् होइन केही पनि छैन भनेर चर्चा गर्नु ए यो हावा कुरा हो भन्न त पाइयो के अरे पोलिग्राफमा बस्नु स्वार्थ छ त मिनबहादुर गुरुङको एमालेबाट त्यही हो एमाले अध्यक्षबाट अथवा एमाले पार्टी मुद्दा फिर्ता हुनु पर्यो उनी जेल बस्नु पनि पर्ने जरिमाना तिर्न नपरोस् मलाई केही खतरा हुन भएन अझै लुट्न पाइयोस् ठग्न पाइयोस् ढाँट्न पाइयोस् केपी ओलीलाई प्रयोग गरेर अब अर्को फड्को हान्ने दाउ उनको हो तर युवराज सफलले गरिखान दिँदैन युवराज सफलले गरिखान दिँदैन ल यति कुरा मैले भन्ने भनेपछि यो मुद्दा अगाडि बढ्छ त्यसो भए यो अख्तियारमा हालेको अगाडि बढ्छ बढिसक्यो सर्वोच्चमा वकिल साहबहरूले अगाडि बढाउनु भयो मैले अख्तियार अगाडि बढाइसकेँ बढिसक्यो नि कुनै शङ्का छ युवराज सफलले अख्तियारलाई अविश्वास गर्दैन सर्वोच्चमा नै आज रिट निवेदन दर्ता भएको छ नि यही यही विषयलाई लिएर निवेदन पेस भएको छ धन्यवाद दिइसकेँ मैले वकिल साहबहरूलाई होइन किनभने आफ्नो प्रोफेसन हो जब युवराज सफलले फायर खोलो अब हामी पनि बोल्नुपर्छ ल हेर्नु त उहाँले हिजै हाल्नुहुन्थ्यो होला अहिले अगाडि हाल्नुहुन्थ्यो होला अथवा बिहानै 10 बजी गएर हाल्नुहुन्थ्यो होला होइन युवराज सफल बोल्यो भने चाहिँ अब सक्यो गठबन्धनको बैठक बसिसक्यो भने के कुरा गर्नुहुन्छ तपाईँ कति छातोपुत्लो उड्या छ भन्ने त थाहा छ नि हामीलाई ल हत्कडी हत्कडी जेल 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 ल ठिक छ मलाई फरक पर्छ भनेपछि यो उजुरीलाई लिएर कसैले तपाईँलाई पक्रन चाहन्छ अथवा युवराज सफललाई हत्कडी लगाउन चाहन्छ भने तपाईँ तयार हुनुहुन्छ ए तयार छु भने म त डराएर हिँड्ने मान्छे हो म भनिहालेँ नि मैले कानुनसम्मत तरिकाले काम जेल जानुपर्छ भने यस्ता कानुनसम्मत काम म हजारौँ गर्छु नि म हद होइन 24 दिन राख्ने होइन मलाई के भयो त अनि अब जाडो बढी हुन्छ युवराज सफललाई भित्र राखिदिउँ नि त न्यानामा भनेर कसैले माया गर्छ भने दया गर्छ नि म स्वीकार्छु नि त्यसले मलाई फरक पर्दैन तर यो उजुरी यो सर्वोच्चमा परेको रिटहरू न्यायालय पनि सरकारकै हातमा छ अख्तियार पनि सरकारकै हातमा छ यस्ता उजुरी यस्ता निवेदन यस्ता मुद्दाहरू त त्यो चर्चामा आउने खालका मात्रै हुन् यिनीहरूले केही तातो भुत्लो केही हुन्न भनेर विश्लेषण गर्नेहरू पनि हुनुहुन्छ यहाँ होला अब केपी ओलीका जुठो पुरो खानेहरू भरिया भरौटेहरू लुटेराहरूले भन्छन् होला टाइम पास हुनेहरूलाई एउटा विषयवस्तु चाहियो तर जनता जाग्यो भने श्रीलङ्काको हालत बनाइन्छन् बङ्गलादेशको हालत बनाइन्छन् जनताले गिद्धले सबै मासु खान पाउँदैन तिनको ठुलो कुरा गर्ने हामीसँग जनता जाग्यो भने जे पनि हुन्छ
म एउटा शान्तिमा विश्वास गर्ने कानुनी राज्यमा लड्ने मान्छे हो. जनता अराजक भए पनि के हुन्छ हालत भोलि? गिद्धले सम्म चाहिँ भाग पुग्दैन यहाँ तपाईको चाहिँ. त्यो हविगत आउँदैन नेपालमा. सधैँ लुट्न पाइन्छ, ठग्न पाइन्छ. नीतिगत एउटा कुरा के हो भने नीतिगत भ्रष्टाचारमा प्रधानमन्त्री मन्त्रीहरू संलग्न छन् क्या, होइन? अनि अस्ति अख्तियारले तपाईको चाहिँ विजय कुमार गच्छेदारलाई मुद्दा चलायो र यो तपाईको चाहिँ विशेष अदालतले आफ्नो फैसलामा के भन्यो भने हजुर उप प्रधानमन्त्रीहरूलाई मुद्दा हाल्न पाइँदैन, प्रधानमन्त्रीलाई मुद्दा हाल्न पाइँदैन भनौँ. अदालतमा को छ? पार्टीका कार्यकर्ता झोले झ्याम्टेहरू अदालतमा छन्, होइन? तपाईँले अघि भनिसक्नु भएको छ त्यो कुरा. त्यसले गर्दाखेरि अब नेपालमा नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद जोसुकै होस् त्यसलाई कुनै पनि हालतमा कारवाही गर्न पाउनुपर्छ. त्यो नजिर चाहिन्छ भनेर युवराज सफल अब सर्वोच्च जाने तर्खरमा छ र त्यही त्यसैको डिजाइन स्वरूप त्यसलाई म्याचोर्ड बनाउनको लागि यो तपाईँले कुनै जोक नसक्नु. सरकार विरुद्ध जानेहरूलाई त उतै उल्टै सरकारले टार्गेट गर्छ. भोलि युवराज सफललाई उल्टै विभिन्न बहाना बनाएर पक्राउ पुर्जी जारी गर्ने, पक्राउ गर्ने, जेलको चाहिँ कसडीमा लर चाहिँ जाक्ने काम हुनसक्छ भन्ने चर्चा छ. मैले भनिसके त तयार छ त. हत्कडी लगाऊ, जेल हाल, साइबर क्राइमको मुद्दा लगाऊ, जेल हाल, च्याप्प समाऊ भनिसके त मैले. युवराज सफललाई फरक पर्दैन. तर नीतिगत भ्रष्टाचारमा संलग्नहरू चाहे प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, जोसुकैलाई पनि युवराज सफलले दायरामा ल्याउँछ. त्यसैको कास्टिङ स्वरूप चाहिँ यो चाहिँ तपाईँको अख्तियार मुद्दा पऱ्यो. यसलाई अन्यथा लिन पर्दैन. अब तपाईँले अगाडि पनि सहकारीको विषयमा लिएर शक्ति बस्नेत, रवि लामिछाने, मानव तस्करीको विषयमा लिएर इन्दिरा राणा मगर, विष्णु पौडेल ललिता निवासका लगायतका धेरै माथि चाहिँ उजुरी निवेदन अख्तियारमा तपाईँ सर्वोच्चमा पनि हालिरहनु भएको विषय छ. तर केही भएको छैन नि युवराजी, होइन? तपाईँले हालिरहनु भएको छ, चर्चामा आइरहनु भएको छ, हामीले अन्तर्वार्ता पनि गरेका छौँ. तर ती मुद्दाले के तार्किक निष्कर्ष? मेरो गल्ती हो त त्यो, मेरो गल्ती हो. यो क्वेसन सोध्ने मान्छेले त सरकारलाई किन गरेर सोध्दैन, गृहमन्त्रीलाई अख्तियार गरेर किन सोध्दैन? मेरो गल्ती हो. कारवाही नहुनु मेरो गल्ती हो. जसले गल्ती गरेर उसलाई गरेर सोध्ने आँट किन गर्दैन? झोले झ्याम्टेहरूको ड्युटी हो त्यो. तपाईँलाई त माओवादीबाट परिचालित मान्छे हो युवराज सफल भन्छन्. अब भोलि मैले प्रचण्डलाई यदि मुद्दा हालेँ भने कोबाट? देउबाबाट परिचालित भन्लान्, देउबालाई हाल्यो भने यो त चाहिँ विदेशीले चलाएको भन्लान् भन्नेहरूसँग मेरो टाउको दुखाइ विषय छैन. युवराज सफल नेपाली जनताबाट परिचालित हो, नेपालको कानुनद्वारा र नेपाल राष्ट्रद्वारा. नेपालको भक्त हो युवराज सफल. माओवादीबाट अथवा विशेष गरी भने नजिकको पात्र भन्ने पनि नारायण काजी श्रेष्ठबाट परिचालित मान्छे हो युवराज सफल. त्यही अनुसार उसले काम गरेका छ. अहिलेको मुद्दा पनि सम्भवतः त्यही हो कि भनेर चर्चा गरेका छन्. ए प्रमाण ल्याउनु पऱ्यो नि त. युवराज सफल भनेको नेपाल आमाले परिचालन गरे मान्छे हो, नेपालको संविधान र नेपाल राष्ट्रले चाहिँ परिचालन गरेको मान्छे हो. त्यहाँ हुँदा दायो छैन, होइन? छ भने प्रमाण ल्याइदिनु पऱ्यो नि त मलाई. भने कहाँ गएर हत्कडी लानुपर्छ, कहाँ जेल जानुपर्छ, म तयार छु त भने. कति वर्ष जेल जिनु जिउनुपर्छ कि बस्नुपर्छ कि खुल्ला हुन्छ फाँसी लगाउनुपर्छ, म तयार छु त. प्रमाण ल्याउनु पऱ्यो नि त. आरोप लाउनु होइन, पुष्टि गर्ने ठुलो कुरा हो. रवि लामिछाने लगाएको आरोप त मैले पुष्टि गरेर देखाएँ नि त. नि मलाई पनि त पुष्टि गर्नु पऱ्यो नि त. पुष्टि गऱ्यो भने त म सजाय भोग्छु भनेकै छु त नि. मलाई पुष्टि नगर्नुहोस्, नल्याउनुहोस्, हजुर नमस्कार लम्पसार परेको छु र म. ल्याउनु न प्रमाण, ल्याउनुहोस्, मुद्दा हाल्नुहोस्, पुष्टि गर्नुहोस्, म त्यसै छोड्न तयार छु. ल यहाँभन्दा चेतावनी चुनौती मैले अरू के दिनु? तर त्यसो भए माओवादीबाट परिचालित, नारायण काजीबाट परिचालित मान्छे होइन? म नेपाल र नेपाली जनताद्वारा परिचालित मान्छे हो. म भक्त हुँ, म भक्त हुँ, यो देशको भक्त हुँ, म भक्त हुँ, यो देशको रक्त हुँ, यो देशको म कुनैद्वारा परिचालित छैन. त्यो इतिहासले भोलि बताउँछ. हो भने त एक दिन आइहाल्छ त, किन डराउने आत्तिन भने? युवराज सफल साँच्चीकै चाहिँ परिचालित हुन्छ, एक दिन आइहाल्छ त बाहिर. कसैले आपत्ति जनाउनु पर्छ? झुटो बोल्नेको, लुक्ने, ठग्नेहरूको पोल खोल्दैन. अनि युवराज सफलले गलत गर्यो भने युवराज सफलको सबै कुरा चाहिँ के लुकेर हिँड्छ सबै? मैले गलत गरेँ भने त बाहिर आउँदैन ढिलो चाँडो. त्यसो भए माओवादीको क्यान्टोनमेन्टमा लागेको जुन प्रकरण छ त्यसमा तपाईँले किन मुद्दा हाल्नु भएन? उहाँले 5,000 मान्छे मारेको म जिम्मा लिन्छु भन्नुभएको थियो, त्यसमा मुद्दा हाल्नु भएको छ कि छैन? यस्तो छ, नेकपा एमालेको चाहिँ महेश बस्नेत लगायतको टिमले अख्तियार मुद्दा हालिसकेको छ र एक दिन त्यसको सूचना लिए मलाई, म सर्वोच्च जान्छु भन्दाखेरि तपाईँले यो मुद्दै हालेन, उजुरी हालेन, तपाईँलाई दिनै मिल्दैन भनेर पत्र लेखेर दियो मलाई. मेरो गल्ती हो. महेश बस्नेतहरूले युवा सङ्घले गएर माग्नु पऱ्यो नि त, तिनी नमाग्ने.
यसको लागि फेरि अहिले मैले नयाँ मुद्दा हाल्नु पर्यो माओवादीको विषयमा केही मुद्दा नहाल्ने युवराज सपन हैन एमाले प्रधानमन्त्री माथि मुद्दा हाल्नुभएको छ शक्ति बस्नेत भन्ने मान्छे को एमालेको हो ह रेणु दाहाल भन्ने मान्छे को रेणु दाहालको नागरिकताको विषयमा युवराज सपनले छानबिन गराउनलाई चाहिँ पहिले उजुरी हाल्या हो किन तिनले जवाफ भेटिसकेका छन् तर पनि तिनीहरू चाहिँ अलिकति इज्जतको लागि चाहिँ युवराज सपनलाई झुटा आरोप लगाइराखेका हुन्छन् अब क्यान्टोनमेन्टको विषयमा पनि अब अरूले हालेको मुद्दा हो होइन किन एउटा मुद्दा हुँदा फेरि अर्को कसरी थप्ने तर कुनै पनि बेलामा प्रचण्डमाथि पनि युवराज सपनलाई एट्याक गर्छ को त प्रचण्ड कोही हो मैले कुनै कसम खाएको कुनै लेना देना गरेको छु मैले पार्टीको अध्यक्ष तपाईँको प्रिय मान्छे हो कि भन्ने चर्चा छ नि यहाँ त मेरो पार्टीको अध्यक्ष म आफै सर्वोच्च नेता हुँ त नि समाजवादी केन्द्र नेपालको मलाई माओवादीसँग किन जोड्नु पर्यो कुनै बेला माओवादी थिएँ होला भएँ होला अनि निर्वाचन आयोगमा तपाईँको चाहिँ प्रचण्डले 5,000 मान्छे मारेको जिम्मा लिएको छ यस्तो मान्छे चाहिँ उम्मेदवार बन्नुहुन्न भनेर उजुरी हाल्दाखेरि निर्वाचन आयोगले दरपिट गरे होइन गृहमा छानबिन गर्न पत्र लेख भन्दाखेरि आयोगले नमाने होइन त्यो नेकपा एमालेको चाहिँ कार्यकर्ताहरू भर्ती गरेका छन् निर्वाचन आयोगमा उनीहरूले मलाई त्यो भनेर लेखेर दिए होइनन् निर्वाचन आयोगको सहसचिवहरूले चाहिँ यो विषय हेर्न मिल्दैन भनेर दरपिट गरिदिए होइनन् र अब अन्त्यमा युवराजी तपाईँले हालेको उजुरी केही भएन पहिला पुराना तपाईँको उजुरी जस्तै चर्चामा मात्रै आउने के भयो कसो भयो छिनोफानो के भयो भन्ने कुरा केही नआउने जस्तै अहिलेको उजुरी पनि भयो भने के गर्छ युवराज सपन अख्तियार प्रमुखका विरुद्धमा आयुक्तका विरुद्धमा युवराज सपन रिट हाल्छ म भन्छु आइआइबीसँग सबै एभिडेन्सहरू छ प्रेम राईका 3-5 एभिडेन्सहरू मसँग छ के छ भन्नुहोस् त म अहिले त भन्न मिल्दैन तिनले अख्तियारले यो मुद्दालाई डिसमिस पार्यो भने तपाईँसँग आयुक्त प्रमुख जो अख्तियारका हुनुहुन्छ उहाँका धेरै विषयहरू छन् उपयुक्त समय युवराज सपनले त्यसको उपचार खोज्छ राष्ट्रपति कहाँ जान्छु र न म त्यहाँ निवेदन दिन्छु अयोग्य छन् शपथ ग्रहण गर्ने नियुक्त गर्ने उहाँ हो होइन संविधान परिषदको सिफारिसपछि राष्ट्रपतिले शपथ ग्रहण गराउने हो तिनले के गर्ने ती सबैले राष्ट्रपतिलाई पनि विपक्षी बनाएर प्रेम कुमार राई यो कारणले प्रमुख आयुक्त बन्न अयोग्य छन् भनेर म सर्वोच्च रिट लिएर जान्छु तपाईँलाई चाहिँ यही मुद्दाले लिएर पक्राउ गऱ्यो भने जेल जान तयार ए भगवान् जान्छु त अहिले जान्छु भने म कहाँ जानुपर्ने कुन जेलमा जानुपर्ने हो भने त्यो युवराज सपनलाई जेल कि कुन चाहिँ ठुलो कुरा हो र तर रवि लामिछाने जस्तो रोही कराई गर्दै हजुर भन्दै गोडामा तेल मालिस गर्दै हजुर हजुर भन्दै युवराज सपनले हिँड्छ के ज्यान मारा हो र म बलात्कारी भ्रष्टाचारी हो र म एउटा भ्रष्टाचार निवारण ऐन 2059 टेकेर मुद्दा